राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवाल, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकबिन, अब केही दिनपछि चाडबाड सुरु हुन्छ र चाडबाडमा अरू रमाइलो अरू धार्मिक सांस्कृतिक कुराहरू त छनै छन्। त्यो सँगसँगै एउटा अर्को खुब चर्चाको विषय हुन्छ, त्यो हो बजार अनुगमन। त्यो भनेको बजारमा सरकारी निकायहरू निजी क्षेत्रको संयुक्त अनुगमन टोलीले बजार अनुगमन गर्ने, अखाद्य या मिसावटयुक्त खाद्य वस्तुहरूको खाद्य वस्तुहरू समात्ने, व्यापारीहरूलाई सचेत गराउने, कहिलेकाहीँ दण्ड जरिवाना पनि गर्ने, यो खुबै चर्चा हुने गर्छ। तर जब हामी उपभोग्य वस्तुको गुणस्तरको कुरा गर्छौँ, त्यति यसमा उपभोक्ताहरूमा खासै यसको बहस भएको देखिँदैन। यस्तै बजार अनुगमनका बेला कहिलेकाहीँ यो केही चर्चाको विषय हुने गर्छ, नभए उपभोक्ताहरूले खाद्य सामग्रीमा को गुणस्तरको बारेमा आफैले कहिले पनि सचेत भएर त्यसको जानकारी लिने, बहस गर्ने या कुनै कुराहरूमा शङ्का लागेमा त्यसको सम्बन्धित निकायमा उजुरी गर्ने त्यो किसिमको काम गरेको देखिँदैन। आखिर यो किन भइरहेको छैन? हामीले जब बजार अनुगमनको कुरा गर्छौँ, जब हामी खाद्य वस्तु र सेवाको गुणस्तरको कुरा गर्छौँ, के कुराले यसलाई योसँग सम्बन्धित छ, यी सबै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामी माझ यो कुराकानीमा, यो बहसमा सहभागी हुनको लागि खाद्य अनुसन्धान वरिष्ठ खाद्य अनुसन्धान अधिकृत हरेराम प्रधान सर आइसक्नु भएको छ। उहाँ चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीको प्रमुख पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार, मनमोहन सुवार सर र सम्पूर्ण टिमलाई यहाँ उपस्थित बोलाइदिनु भयो र केही जानकारी दिने अवसर दिनुभएको, धन्यवाद दिन चाहन्छु। छ महिना त भयो सरलाई? छ महिना भयो, लगभग हुन आँट्यो, हुन आँट्यो वैशाखको तेस्रो हप्ताबाट सुरु भएर। त्यसो भए यो कैलाली सहित सुदूरपश्चिमको यो खाद्य गुणस्तरका मुख्य सवालहरू चाहिँ के रहेछन् त सर? मुख्य सवालहरू भनेको चाहिँ अब यो खाद्य स्वच्छतासँग रिलेटेड हुने अब गुणस्तरकै कुरो रह्यो एउटा, अर्को स्वच्छताको कुरो रह्यो। यहाँ चाहिँ अब सानोतिनो समस्याहरू चाहिँ छँदैछन्, अब जस्तो सरसफाइका कुराहरू भयो होइन, अनि उद्योगी व्यवसायीहरूमा यो गुणस्तरको कसरी मेन्टेन गर्ने भन्ने कुराहरू रह्यो। तिनीहरूमा चाहिँ केही अब यहाँ त सानोदेखि ठुला सबै उद्योगहरू हुनुहुन्छ होइन, ठुला उद्योगहरूले कतिपयले त आफ्नै खाद्य प्राविधिक राखेर नि काम गर्नुभएको छ, उहाँले तालिम पनि दिनुभएको छ होइन, त्यस्तो छ। अब सानो उद्योगहरूमा हकमा चाहिँ अब आफै व्यवस्थापक, आफै उत्पादक, आफै कर्मचारी, आफै बजार व्यवस्थापक हुँदा एक उहाँहरूलाई चाहिँ अलिक त्यो तालिमहरू सचेतना नपुगेको हो कि भन्ने चाहिँ अहिलेसम्मको मेरो अनुभवले चाहिँ त्यो बताउँछ। यो चाहिँ सरले आपूर्तिकर्ता अथवा उत्पादक आपूर्तिकर्ताको कुरा गर्नुभयो, जो उपभोगकर्ता छन्, उपभोक्ताहरू, उहाँहरूको कुरा गर्दाखेरि चाहिँ खास गरी यो खाद्य सामग्री र सेवाको गुणस्तरको बारेमा त्यो आम उपभोक्ताहरू त्यति धेरै जागरुक भएको चाहिँ देखिन्न। तपाईँको अनुभव कस्तो छ? पहिलाभन्दा त अहिले धेरै नै सुशिक्षित चाहिँ हुनुभएको छ है, किनभने पहिला हाम्रो हामी किन्थ्यौँ पसलमा गएपछि मै उपभोक्ता भएर जाँदा पनि किन्थेँ, एउटा एक किलो चिनी दिनुहोस् अथवा एक किलो मैदा दिनुहोस् भन्थ्यौँ, सकिजान्थ्यो। अहिले चाहिँ उहाँहरूले हेर्नुहुन्छ, पसलतिर जानु भने पहिला किन्नु बित्तिकै उहाँहरूले बिस्कुटको प्याकेट किन्नुभयो भने, नुनको प्याकेट किन्नु भने हेर्नुहुन्छ होइन, उपभोग्य मिति छ कि छैन एटलिस्ट त्यति चाहिँ हेर्ने हुनुभएको छ, त्यसले चाहिँ केही सचेतना बढाएको छ। तर त्यतिले मात्रै चाहिँ अलिक नपुग्ने नै भयो रहेछ है, जस्तो अब त्यो अब अहिले अधिकांश त्यसरी लेबलिङको कुरामा सचेतना भए पनि अब गुणस्तरको उमा चाहिँ अझै नै अब हामी एजवल यहाँ मात्रै होइन नेपालमै पनि अलिक सचेतना चाहिँ कमै छौँ जस्तो चाहिँ लाग्छ मलाई रहेछौँ। किनभने यो विषय किनभने यो त जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको कुरा हो, उसले जुनसुकै उपभोग्य वस्तु प्रयोग गर्दाखेरि, किनेर प्रयोग गर्दा त्यहाँ लेबलिङको कुरा होला, त्यहाँ
मूल्यको कुरा होला र खास गरी खानेकुराहरूमा त्यसमा के मिसाएको छ भन्ने कुरा होला, त्यसमा चाहिँ बढी सचेत भएन भने त्यसमा पनि छ जस्तो कतिपय कुरो। अब अहिले त यो अत्याधिक प्रसादित गरेको खानेकुरा नखाऊ खानु हुँदैन भन्ने जानकारीहरू मान्छेमा आइसक्यो, किनभने अब पहिला पहिला कस्तो रोग लाग्थ्यो भने कम्युनिकेबल डिजिज भन्छ नि, झाडा पखाला लाग्ने दमहरू लाग्ने यस्ता थियो भने अहिले चाहिँ नन कम्युनिकेबल डिजिज जुन चाहिँ अब जस्तो हाम्रो प्रेसर बढ्ने होइन अनि सुगर बढ्ने क्यान्सर अनि हार्ट अट्याक हुने यी यावत कुरा भनेको चाहिँ हाम्रो खानपानबाटै त आउने हो। राम्रो खानपान भएको छ भने त्यसलाई दूर गर्न सक्ने हो। अनि त्यो अहिले हरेक मान्छेमा अधिकांश मान्छेमा अब ब्लड प्रेसर हुने सुगर हुने भएको कारणले चाहिँ उहाँहरू चाहिँ कन्सियस हुनुहुन्छ यो प्रसादित खानेकुरा कम गर्ने, विषादी हालेको खानेकुरा कम गर्ने, अनि अब बजारबाट ल्याउँदा किन्दा पनि भरसक चाहिँ उहाँहरूमा चाहिँ अब प्रशोधन गरिएका खानेकुराहरू अथवा मिसाइए अरू केमिकल मिसाइएको भन्छ अब धेरै अब प्रसादित खाद्य वस्तुमा मिसाउनु त पर्यो जस्तो केही केमिक आफ्नो त्यसको ओरिजिनल टेस्ट ल्याउन फ्लेभर ल्याउन त्यसलाई लङ लामो समयसम्म सुरक्षित राख्नलाई त हाल्नु पर्यो, त्यो खानु खाँदैमा बिग्रिने त होइन तर धेरै खाँदामा चाहिँ कालान्तर रूपमा चाहिँ त्यसले अब अध्ययनकै विषय समस्या चाहिँ ल्याउन सक्छ र त्यसमा चाहिँ उपभोक्ताहरू नै सचेत चाहिँ भइरहनु भएको छ भन्ने चाहिँ त्यो त अब हेरौँला कतिको सचेत हुनुभएको छ होइन सर, किनकि यसको त कुनै अध्ययन अनुसन्धान नै हुँदैन सरले भनिराख्नु भएको छ, त्यस कारण हामीले सरको ओडमा विश्वास गर्ने हो। अहिले चाहिँ एक्चुली सरकै यो खाद्य प्रविधता गुणस्तर नियन्त्रण कार्यालयको क्षेत्राधिकारकै बारेमा कुरा गर्छौँ हामी प्राय। यो कार्यालयको क्षेत्राधिकार के होला भनेर हेर्दाखेरि बजार अनुगमन हो, यसो त्यहाँ गलत भएको छ भने चेतना के भन्छ सचेत गर्ने, चेतावनी दिने, र एकदमै गलत भएको छ भने मुद्दा मामिला चलाउने, यति मात्रै काम हो सर? यति मात्रै होइन, अब हाम्रो काम अरू पनि छ। जस्तो अहिले मुख्य देखिने काम चाहिँ अब सरस्वती बाहिर पब्लिकबाट हेर्दा चाहिँ हाम्रो त्यही अब बजार अनुगमन गर्ने खाद्य रिलेटेड बजार भयो, उद्योग भयो, होइन होटल रेस्टुरेन्टहरू पनि भयो, होइन यावत कुराहरू अथवा ढुवानी अनि पैठारी गोदामसम्म पनि छ। तर त्यति मात्रै नभइकन अहिले हाम्रो चाहिँ सचेतना सम्बन्धी कार्यक्रम उहरू होइन जस्तो खाद्य स्वच्छता सम्बन्धी सचेतना कार्यक्रमहरू अनि प्रविधि विकासको कार्यक्रमहरू पनि अनि पोषणको कार्यक्रमहरू पनि यहीसँग खाद्यसँगै रिलेटेड भएकोले त्यो पनि कार्यक्रम चाहिँ हुन्छ, तर तिनीहरू चाहिँ अलिक कम मात्रामा भएको चाहिँ छ। अलिक कम होइन सर, मलाई लाग्छ सरले त दाबी गर्नु स्वाभाविक हो, तर यो अलिअलि भनिराख्नु भएको जुन कुरा छ जस्तो सरले आम उपभोक्तालाई सचेत गराउने जागरुकता ल्याउने कुरा गर्नुभयो, अब अहिले अहिलेको जमानामा आफैले पनि केही अध्ययन गरेर मान्छेहरू आफै सचेत गर्नु एउटा कुरा हो, तर हामी धनगढीमा बसेर कुरा गरिरहेछौँ, सुदूरपश्चिममै पनि धेरै विकट गाउँहरू छन्, बस्तीहरू छन्, त्यहाँसम्म यो सरले भन्नुभएको कुरा पुगिरहेछ यो है? त्यो चाहिँ पुगेको पनि छैन, किनभने दूर दराजसम्म चाहिँ पुगेको छैन, त्यो चाहिँ हो किन अब हाम्रो अब पहिला यो संहितामा गइकन चाहिँ अलिक चाहिँ बढी भएको हो, किनभने हाम्रो सङ्गठन संरचना विस्तार भएर पहिला यहाँ हाम्रो धनगढीमा मात्रै थियो क्षेत्रीय कार्यालय भन्ने, अहिले चाहिँ हाम्रो पहाडतिर पनि तिनवटा डडेलधुरा डोटी र बैतडीमा डिभिजन कार्यालयहरू भनेर स्थापना भएको छ, र उहाँहरूले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले एप्रिसिएटै गर्नुपर्छ। जस्तो अहिले पनि होइन रेगुलर रूपमा नियमित रूपमै पनि उहाँहरू प्रत्येक गाउँपालिकामा गएर आफ्नो जे जस्तो साधन छ त्यो लिएर गएर अनुगमन गरेर पालिकासँगै समन्वय गरेर अथवा जिल्ला स्थित प्रशासनहरूसँग समन्वय गरेर अथवा पालिकैसँग समन्वय गरेर पनि उहाँहरूले चाहिँ त्यो भएका कैफियत भेटेका सामानहरू जफत गर्ने, नष्ट गर्ने लगायत त्यहाँ खाद्य स्वच्छता सम्बन्धी सचेतना फैलाउने कार्यक्रमहरू चाहिँ जस्तो विद्यालय स्तरमा विद्यालयमा विद्यार्थीहरूलाई चेतना दिने अनि शिक्षकज्यूहरूलाई पनि चेतना दिने होइन उपभोक्ताहरूलाई पनि चेतना दिने काम चाहिँ गरिरहनु भएको छ। त्यसो भए यो कमसेकम पनि यो जुन यो गत आर्थिक वर्ष 2080-81 यो सरले अहिले जुन कुराहरू चाहिँ काम गर्नुभयो भनेर भन्नुभयो, त्यसको के तथ्याङ्क दिनु सक्नुहुन्छ के भयो भनेर? यो तिनवटा पहाडी जिल्ला र यहाँ समग्रमा यो
हाम्रो ल्याउनु त ल्याएको छ, तर यहाँ मैले हाम्रो धनगढीको मात्रै ल्याएँ। धनगढीको मात्रै भयो त? अब धनगढीमा चाहिँ हामीले यो धनगढी भनेको कैलाली पनि समेटिया छ, कैलाली र कञ्चनपुर, कैलाली र कञ्चनपुर जिल्लामा चाहिँ हामीले जस्तो गत आर्थिक वर्षमा के गर्यौँ भन्दाखेरि 137 फर्ममाबाट चाहिँ हामीले त्यहाँ चाहिँ गरेको अरूमध्येमा 137 फर्म अथवा व्यवसायीहरूकोबाट चाहिँ त्यस्ता उपभोग्य मिति सकिएका, लेभलमा राम्रो नभएका, कोही फेद भेटेका सामानहरू चाहिँ हामीले जफत गरेर नष्ट गऱ्यौँ। र त्यसमा चाहिँ हामीले कति गरेर छौँ भने जम्मा 9,100 किलोग्राम बराबरको, र त्यसको अनुमानित मूल्य 15,85,000 बराबरको चाहिँ हामीले नष्ट चाहिँ गरेका छौँ। र त्यसमा चाहिँ हामीले विशेष गरी यो म्याद गुज्रेका बिस्कुट चाउचाउहरू भए होइन, अनि मसालाजन्य पदार्थहरू भए, र यो गर्मीको सिजनमा हामीले दुधहरू पनि दुध परिकारहरू भयो, र आँप आँपमा चाहिँ यो कार्बाइड हालेको आँपहरू चाहिँ हामीले त्यति बेला नष्ट गरेका थियौँ। त्यो त एकदम मेसिभै गर्नुभयो, त्यो चाहिँ मेसिभै पनि भयो। त्यसले चाहिँ अब यो सचेतना उपभोक्तामा पनि, यो व्यापारीहरूमा पनि त्यसले चाहिँ केही चेतना केही होइन निकै नै असर चाहिँ पार्यो, त्यसले सकारात्मकै रूपमा पार्यो भन्ने चाहिँ मैले लिएको छु। र त्यो बाहेक हामीले नमुनाहरू चाहिँ प्रयोगशालाबाट हामीले 1802 नमुना चाहिँ परीक्षण गर्दाखेरि त्यसमा हामीले 9% चाहिँ हामीले यो यस्ता लेभल नभएको अथवा गुणस्तरभन्दा कम भएको चाहिँ हामीले चाहिँ पाएका थियौँ। 9% 180 नमुना 161 नमुनामा चाहिँ हामीले त्यस्ता कैफियतहरू पाएका थियौँ। र यही आर्थिक वर्षको कुरो गर्दा पनि हामीले चाहिँ अब साउन भदौ असोज 3 महिनामा हामीले 29 भनेको चाहिँ लगभग 3 महिनामा 1 महिना चाहिँ जाँदो रहेछौँ अनुगमनमा। अब यसमा चाहिँ अब बजार भए, उद्योगहरू भए होइन, होटल रेस्टुरेन्ट सबै पर्ने भए, त्यहाँ जाँदा चाहिँ हामीले 151 व्यवसायमा गएछौँ। र त्यसमा चाहिँ 27 फर्महरूबाट चाहिँ हामीले त्यस्ता कैफियत पाएका 60,000 बराबरको चाहिँ हामीले त्यो उपभोग्य मितिसकेको अथवा त्यस्ता चिजहरू चाहिँ हामीले नष्ट चाहिँ गरेका छौँ। सर, यो अनुगमनको जुन कुरा गर्नुभयो नि सरले, केही अरू छ नि भन्नु होला? ठिक छ। यो अनुगमन जाँदाखेरि व्यवसायहरू उद्योगीहरूलाई पहिले नै इन्फर्म गरेर, एक दिन अगाडि नै हामी आउँदैछौँ भनेर इन्फर्म गरेर जाने गरिन्छ भन्ने चर्चा छ नि? त्यो त मतलबै भएन नि त्यसरी जानु त होइन। के चाहिँ हुन्छ भने त्यही अघिल्लो दिन पनि जहाँ भन्दैनौँ अथवा त्यही दिन पनि भन्दैनौँ, जब हामी पुग्न अट्छौँ नि, अब तपाईँ घरमा हुनुहुन्छ कि हुनुहुन्न भन् अथवा फर्ममा उद्योगमा हुनुहुन्छ कि हुनुहुन्न, पसलमा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेर चाहिँ जान्छौँ। किनभने बाहिर हुनुहुन्छ भने त उहाँ पनि त आउनु पऱ्यो होइन, त्यति चाहिँ गर्छौँ, नत्र सिधै पनि जान्छौँ। तर अघिल्लो दिन अथवा 6-7 घन्टा अगाडि नै त्यसरी चाहिँ त्यो मिलो त्यो त हुँदैन, त्यो त हाम्रो जब्सको इथिक्स अथवा के भन्छ त्यो सर आइसकेपछि हो कि यो जुन प्रि इन्फर्म गरेर नजाने कि पहिलेदेखि नै हो? यो त पहिल्यैदेखि नै, यो त हाम्रो त्यो अब इन्फर्म गरेर जानुको कुरो त मतलबै भएन नि होइन। त्यसो भए यो खालि लगाइएको आरोप मात्रै हो? त्यो त लगाइएको आरोप मात्रै हो, त्यसमा त अब छैन। सर, अर्को सरले अघि जुन भन्नुभयो यति हामीले करिब 15 लाख करिबको सामग्रीहरू नष्ट गऱ्यौँ जो अखाद्य थिए अथवा मिसावटयुक्त थियो या गुणस्तरहीन थिए भनेर, यो पब्लिकले अघि सरले कुरा गर्दा धेरै सचेत त भए भन्नुभयो, कुनै तथ्याङ्क छ यस्तो कि जनताले या उपभोक्ताले आफैले कुनै चिजमा यो खाद्य वस्तुमा मिसावट भएको उसलाई शङ्का लाग्यो या उसले भेटायो भने आफै त्यो नमुना लिएर या उजुरी लिएर तपाईँहरू कहाँ गएर कारवाहीको लागि अग्रसर भएको त्यस्तो कुनै आउनुहुन्छ? कोही कोही गुनासो लिएर आउनुहुन्छ, जस्तै अस्ति यो साउनतिर होला यो हाम्रो के एउटा चाडपर्वमा यो त्यो दुधमा दुध तताउँदाखेरि फाट्यो भनेर आउनुभयो होइन। अब अनि जस्तो उहाँले डेरीबाट दुध लिएर आउनुभयो अनि ल्याएर उमाल्दाखेरि फाट्यो भन्नुभयो,
अनि त्यसको अनुसन्धान गर्दा चाहिँ अब एकदमै गर्मीको सिजन थियो, अब कतिपय कुरामा चाहिँ अब हामी आफैलाई पनि त्यो अब लाइक केमिकल मिसाएरै फाटेको हो कि भन्ने लाग्न सक्छ, कतिपय चाहिँ हामी आफै उपभोक्ता पनि भ्रम छ कि, जस्तो त्यो अब यो जस्तो फाट्नु दुध त त्यसै पनि 3-4 घन्टा हामीलाई बाहिर राख्यौँ भने त फाट्छ नि त, होइन त्यसलाई त पुरै चिसोमै राख्नुपर्छ, अनि त्यो हाम्रो अब प्राविधिक हिसाबले कोल्ड चेन मेन्टेन गर्ने भन्छ, त्यसलाई चिसो दुनो दुएर घर नपुगुन्जेलसम्म चिसोमा राखेर पुर्याउने भन्छ, त्यहाँ कतै ब्रेक भएर अथवा त्यो धुवानी गर्दा हो कि अब के गर्दा हो होइन, त्यो चाहिँ चिसो नभइकन तातेर त्यो तातो दुध चाहिँ उहाँ उपभोक्ताकोमा पुग्यो होइन, अनि उहाँहरूलाई हामीले त्यसरी यो चाहिँ यो नहुन त्यसलाई हामीले दुधलाई हामीले चेक पनि गऱ्यौँ होइन, त्यो चेक गर्दा त्यस्तो केही हालेको चाहिँ पाइएन, अनि त्यो चाहिँ अब के हुनसक्छ त उसले अब नहाल्दा नहाल्दै पनि दुधको नेचरको कारण मासु दुध भनेको चाहिँ एकदमै चाँडै बिग्रिने चिज हो, त्यस्तो चिजमा चाहिँ आफै पनि बिग्रिन सक्छ, त्यसमा चाहिँ अब केही हालेर बिग्रेको भन्ने चाहिँ नहुनसक्छ कि। अनि त्यो जुन दुध ल्याएर आयो बिग्रेको दुध तपाईँले के गर्नुभयो? हामीले उहाँले थोरै लिएर आउनु भएको थियो, जस्तो उहाँ उमाल्दा उमाल्दै फाट्यो, फाटेको दुधको केही अंश चाहिँ ल्याउनु भएको थियो होइन, त्यो जाँच गर्दा उसले त्यहाँ हामीले फेसिलिटी हाम्रोमा जे छ फेसिलिटी त्यो त्यसले हेर्दा चाहिँ त्यहाँ चाहिँ त्यस्तो मिसावट भएको चाहिँ हामीले पाइनौँ। यो पनि तपाईँले एउटा कमसेकम एकजना व्यक्ति मात्रै हो कि कुनै भन्न सक्नुहुन्छ वर्षमा कतिजना पुग्नुहुन्छ? त्यसमा हामीले वर्षमा हाम्रो 12-15 वटा चाहिँ त्यसरी आउँछ टेन्टेटिभ है, टेन्टेटिभ गर्नुहुन्छ कसैले, अब चामलको केसमा अहिले चामल पनि छ, प्लास्टिकको चामल प्लास्टिकको चामल भन्नुहुन्छ होइन, अनि यसमा पनि के छ भने अब हामीले देख्दै हाम्रो अनुसन्धान अथवा ज्ञानको हिसाबले चाहिँ यो अहिले फोर्टिफाइड राइस भन्ने चलिरहेको छ, यो हाम्रो नेपाल सरकारले खाद्य संस्थानले पनि फोर्टिफाइड राइस बेच्छ होइन, त्यसमा चाहिँ के हुन्छ भने फोर्टिफाइड राइस अब अहिले जुन चामल छ त्यसमा पौष्टिक तत्त्व कम हुने हुनाले सरकारले चाहिँ त्यो चामलमा भिटामिनको मात्रा थप गर्नको लागि उसले फोर्टिफाइड भन्छ होइन, त्यो भिटामिन थपेर बेच्ने भनिएको छ, त्यसको लागि चाहिँ उसले पहिला चामललाई पिठो बनाउँछ, पिठोमा भिटामिनहरूको मिक्स मिसाउँछ, अनि त्यसलाई चाहिँ फेरि चामलकै सेपमा उसले बनाउँछ कि, अनि त्यो चामल चाहिँ त्यो सेपमा बनाउँदाखेरि जुन हामी एक्सट्रुजन भन्छौँ त्यसलाई भनेको चाहिँ जस्तो हामी सोया बडी फुलाएर अथवा चिजबल बनाउँछौँ नि त्यसलाई एक्सट्रुजन भन्छ कि, अनि त्यो सेपमा बनाउँदा चाहिँ त्यो प्रविधि नमिलेर उसको चाहिँ ठ्याक्कै चामल जस्तो देखिँदैन, अनि टोक्दा पनि अब चामल त प्रिक्क फुट्छ, त्यो चाहिँ किचिक किचिक हुन्छ कि, त्यो चाहिँ तैरिँदो पनि रहेछ, अनि त्यसैलाई चाहिँ उपभोक्ताहरूले चाहिँ यो प्लास्टिकको चामल हो कि भनेर शङ्का चाहिँ गर्नुहुँदो रहेछ, अनि त्यसको त्यस्तो पनि उजुरी चाहिँ हाल्छ आउँछ। सर अर्को एउटा कुरा छ, अघि मैले सुरुमा पनि भनेको थिएँ, अहिले हिजो अस्ति मात्रै यो उद्योग वाणिज्य सङ्घले एउटा छलफल कार्यक्रम पनि गरेको थियो, र उहाँहरूले अहिले मात्रै होइन धेरै पटक खास गरी यो बजार अनुगमन जुन तपाईँहरूले प्रशासनले जुन अनुगमन गर्छ यो चाहिँ यस्तै चाडबाडको बेलामा बजार यो व्यवसायहरूलाई अनाहकमा दुःख दिनको लागि गरिएको एउटा काम मात्रै हो भनेर उहाँहरूले त्यसरी त्यसलाई अर्थ्याउनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? त्यसमा अब दुःख दिने नियतले नै त भन्न मिल्दैन, किनभने अब यो देखिएको चाहिँ अहिले चाडपर्वको मुखमा चाहिँ धेरै प्रचार प्रसार हुने सबै लाग्ने होइन, एकत्रित भएर सरकारी निकायहरू लागेर गर्ने गर्दाखेरि त्यो चाहिँ बढी प्रचार प्रसारमा आएको हो, नत्र यो अनुगमन त हाम्रो नियमित प्रक्रिया नै हो नि, हामी वर्षैभरि गरिरहन्छौँ नि, अब अरू बेला अलिक जाडोमा अलिक कम होला, गर्मी लाग्दै गर्दा अलिक बढी होला होइन, त्यसरी हुन्छ, त्यसरी हुँदा अब यो अहिले चाडपर्वकै रूपमा को मुखमा दुःख दिने नियतले गरेको भन्न चाहिँ मिल्दैन, किनभने अब अलिक त अब यति बेला अब चाडपर्व दसैँ तिहारको मुखमा अब अर्थतन्त्र अलिक चलायमान हुन्छ, मान्छेले खानेकुरो अब दसैँको तिहारमा अलिक बढी खाने हुनाले उत्पादन अथवा बिक्री वितरण बढी हुन्छ, यति बेला चाहिँ अब पुरानो भएको स्टकहरू मिसाइदिने अथवा त्यति बेला यति बेला चलाइदिने उनीहरूको दाउ चाहिँ हुनसक्छ, त्यसैलाई त्यो त त्यस्तो गर्नुभएको छैन भने त उहाँहरूले त त्यस्तो दुःख दिन नियतले गरेको भन्न पाइएन नि, त्यस्तो गर्नुहुन्छ भने अब त्यो चाहिँ अब
त्यसो गर्न मिलेन, त्यसो गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई त्यसो आरोप लगाउन सक्नुहुन्छ। किनभने यो अनुगमनमा त प्रशासन, प्रहरी, स्थानीय तह, उद्योग वाणिज्य सङ्घ हुन्छ, खास गरी लिड चाहिँ प्राय मलाई यसो हेर्दाखेरि प्रशासनले लिड गर्ने गर्छ। त्यो भएर पनि हो आरोप लगाउने गरेको, त्यो आरोप मात्रै हो, त्यस्तो धेरै दुःख दिनुभयो। अब हामी म पनि हाम्रो अफिसबाट जाँदा पनि त्यस्तो धेरै दुःख दिने नियतले गर्नुभयो चाहिँ भएको छैन है। जस्तो अब जान्छौँ, गएपछि हामी हेर्छौँ अब के छ त होइन, अब कैफियत भेटिया छ, पुरानो सामान बेच्नु भएको छ, अब सरसफाइ छैन भने चाहिँ उहाँहरूलाई निर्देशन दिनु अथवा सचेतना गराउनु त्यो त हाम्रो दायित्वै हो नि। त्यतिलाई अब दुःख दिने भन्नु चाहिँ मिल्दैन। सरले अघि यो कार्यालयको कार्यक्षेत्र अधिकारको मतलब यसको विस्तारको कुरा गर्दा पहाडका तिनवटा जिल्लामा अहिले हाम्रो डिभिजन कार्यालय छ भन्नुभयो, हामी कहाँ 28 पालिका छन् र धेरै ठाउँमा पनि स्थानीय पालिका स्थानीय तह आफैले पनि खास गरी अहिले उपप्रमुखको या उपाध्यक्षको नेतृत्वमा हुन्छ बजार अनुगमन। त्यो चाहिँ त्यसले जुन ल्याउँछ नि फाइन्डिङहरू या त्यसले जुन कारवाही गर्छ त्यो चाहिँ तपाईँहरूको संलग्न भएर गर्नुहुन्छ कि या उहाँहरूको आफ्नै छुट्टै कुनै छ? अब धेरै जसो त उहाँहरूले हामीलाई पनि बोलाउनुहुन्छ होइन, बोलाउँदाखेरि त हामी जान्छौँ, हामी त हाम्रो त कामै त्यही अनुगमन गर्ने होइन, सचेत गराउने, त्यो बोलाउनु भएको होला हामी जान्छौँ। कतिपय केसमा अब हामी नभ्याउन पनि सक्ने हुन्छौँ अथवा उहाँहरूले नबोलाउन पनि भएको हुन्छ, त्यस्तो चाहिँ भइरहेको पनि छ। र त्यस्तो जाँदाखेरि अब हामीलाई बोलाएर जाँदाखेरि खाद्य यो खाद्य स्वच्छताको क्षेत्रमा त अब हाम्रै निकाय अब विज्ञता हो, त्यो त्यो गर्दा चाहिँ अलिक बढी प्रभावकारी चाहिँ हुन्छ। त्यही त मेरो प्रश्न चाहिँ के हो भने तपाईँहरू संलग्न नभएर गरिने अनुगमनहरू कतिको त्यो अब विश्वसनीय हुन्? अब पालिकालाई अधिकार दिएको हुन्छ होइन, उहाँहरूले अब उहाँ आफै मात्रै नगइकन पालिका आफै मात्रै त्यहाँ अरू अरू पनि त निकाय हुन्छ, उहाँहरूलाई लिएर जाँदाखेरि चाहिँ त्यो विश्वसनीय हुन्छ। र आफै मात्रै जाँदा पनि अब स्वच्छ नियतले गर्दा हो होलाई हो होइनलाई होइन भनेर गर्दा त त्यसमा त कसैले दुविधा शङ्का लिनु पर्छ चाहिँ लाग्दैन। त्यो पनि आधिकारिक नै हुन्छ, आधिकारिक नै हुन्छ स्थानीय निकायलाई विज्ञताको हिसाबले, विज्ञताको हिसाबले चाहिँ कसरी उहाँहरू विश्वसनीय हुनुभयो? अब यस्तो सामान्य के छ भने अब लेभल मात्रै हेरेर कारवाही गर्नलाई अब त्यस्तो धेरै ऊ पनि चाहिएन। अब त्यहाँभित्र अब ठ्याक्क यसो हेऱ्यौँ लेभल सब ठिक छ, भित्र के छ कसो छ, अब दहीलाई दुधलाई होइन त्यत्तिकै राखेको छ छैन, त्यसलाई नष्ट गर्ने हो कि बिक्री गर्ने दिने हो कि भनेर त्यति बेला निर्णय गर्नको लागि चाहिँ यो विज्ञताको चाहिँ आवश्यकता पर्छ। र त्यस्तो बेलामा चाहिँ उहाँ स्थानीय निकायहरूलाई समस्या चाहिँ पर्न सक्छ, के गर्ने त अब हामीलाई त थाहा छैन भन्ने कुरो गर्नु होला होइन। अब त्यस्तो बेलामा गरेको निर्णयहरू चाहिँ अब सही गलत जे पनि हुनसक्छ। यदि मैले एउटा प्रश्न गरेँ कि यो सबै जति पनि कामहरू छ तपाईँ या अनुगम बजार अनुगमनलाई गरिने जुन कामहरू छ यो चाहिँ एउटा बेला बखतमा चर्चामा आउनलाई मात्रै गरिने कामहरू हो कि या केही उपलब्धिमूलक छ? यो चर्चामा आउनु त हुँदै होइन, यो त मेन त हाम्रो स्वास्थ्यसँग जोडिएको विषय हो होइन, स्वास्थ्यसँग जोडिएको विषय भएकोले यो यसको ऊ चाहिँ छ, चर्चामा आउनुभन्दा पनि यो आम उपभोक्ताको हितलाई ध्यान राखेर काम गर्ने हुँदा यो अब नियमित अब कहिलेकाहीँ चर्चामा अब धेरै ठुलो इस्यु आयो भने चर्चामा आउँछ, नत्र यता नर्मल्ली नै हामीले गरिरहेको हुन्छौँ। जस्तो कञ्चनपुरको आँपको आएको थियो हो, अब त्यो धेरै क्वान्टिटीमा भयो, अब त्यो सानो क्वान्टिटीको भएको धेरै चर्चामा आउँथेन पनि होला, अब त्यस्तो धेरै ठुलो क्वान्टिटी अथवा मानव स्वास्थ्यमा हानि गर्यो जस्तो कसैलाई हस्पिटलै भर्ना हुनु पर्यो त्यस्तो खाएर भने अब त्यस्तो बेला चाहिँ चर्चामा आउने हो। अनि सर यो सरले अघि हामीले करिब 15 लाखको सामग्री नष्ट गऱ्यौँ भन्नुभयो, यो गएको आर्थिक वर्षमा त्यस्तो कुनै ठुलो केस छ जहाँ चाहिँ व्यवसायी या उद्योगी उत्पादक उत्पादन गर्ने व्यक्तिलाई गलत गरेका कारणले एकदम धेरै ठुलो
किसिमको दण्ड सजाय भयो त्यस्तो. अब हामीले अब जस्तो हामी ऐनअनुसार नमुनाहरू सङ्कलन गर्छौँ होइन, कतिपय केसमा उहाँहरूलाई जस्तो छ, जस्तो गत आर्थिक वर्षमै हामीले 20 चाहिँ हामीले मुद्दा दायर गरेका छौँ है, जस्तो कैफियत पाएर, जस्तो कैलाली जिल्ला अदालतमा 3, कञ्चनपुर जिल्ला अदालतमा 1, र जिल्ला प्रशासन कैलाली र कञ्चनपुरमा 9 र 7 गरेर चाहिँ हामीले त्यस्ता उद्योगहरूलाई चाहिँ हामीले मुद्दा दायर गर्छौँ. र त्यस्तोमा अब उद्योगहरूलाई पनि त्यसरी कारवाहीको दायरामा कैफियत पाइएको अथवा न्यून स्तर मापदण्ड नपुर्याइकन उत्पादन गरेको केसमा चाहिँ हामीले कारवाही. मैले भन्न खोजेको अधिकतम कतिसम्म दण्ड सजाय भएको त्यस्तो केसहरू छ? ठ्याक्कै त्यो ऊ चाहिँ डाटै चाहिँ थाहा छैन, आएन होइन. तर उद्योगै बन्द गर्नुपर्ने या त्यो उद्योगै बन्द चाहिँ हामीले जस्तो ठाउँ ठाउँमा गरेको पनि छौँ. जस्तो हामीले कञ्चनपुरमै पनि एउटा आइसक्रिममा उसको चाहिँ अब सरसफाइ मेन्टेन नगरेको हुनाले हामीले उहाँहरूलाई त्यस्तो केही उदाहरणहरू छ. अनि त्यो सुधार नगरेसम्म जुन मापदण्ड नपुर्याएसम्म चाहिँ हामीले उहाँहरूलाई बन्द गराएका छौँ. मैले यो किन यो भनिरहेको छु भने बजार अनुगमनलाई एउटा सामान्य प्रक्रियाका रूपमा लिने गरेको जस्तो देखिन्छ. हामीले गलत गर्दाखेरि पनि सामान्य हामीले नसिहत दिएर छोडिहाल्छौँ भनेर गरेको देखिन्छ. अलिकति यो चाहिँ एकदम कडा खालको कानुनी कारवाही भोलि हुन्छ, भोलि हाम्रो उद्योगै बन्द हुन्छ या मेरो व्यवसाय नै बन्द हुन्छ या म जेल जान्छु या ठुलो आर्थिक जरिवाना तिर्नुपर्छ भन्ने खालको त्यो किसिमको भय त्रास देखिन्छ. त्यो छ पनि, किनभने अब कस्तो छ भने अब प्रथम त एकपटक दुईपटकलाई त हामीले उहाँहरूलाई सुध्रिने मौका पनि दिनुपर्छ. यदि त्यो गर्दा पनि भएन भने हामीले चाहिँ कारवाही अब त्यसरी नसुध्रेको हकमा कारवाही मुद्दा चलाउने होइन, अथवा अब हाम्रो ऐनले त त्यसरी सिधै जरिवाना गर्दैन, कानुनी प्रक्रिया मुद्दामै जाने भन्छ होइन. त्यसरी जाँदा हामीले त्यही सिलसिलामा चाहिँ हामीले के गरेका छौँ, जस्तो मुद्दाहरू दायर गर्ने र उनीहरूमा भय चाहिँ छ गल्ती गरेको ऊमा. अब पहिलोपटकलाई हो भने सुध्रिने मौका छ, त्यसपछि पनि जाँदाखेरि भएन भने कारवाही हुन्छ भन्ने चाहिँ उहाँहरूलाई छ. त्यो प्रहरी प्रशासनको जस्तै तपाईँहरू पनि तपाईँ र तपाईँको कर्मचारीहरू यसो उभिँदाखेरि उहाँहरूलाई त्यो किसिमको त्यो उचाइ हुन्छ है, त्यो केही त्रास चाहिँ हुन्छ. त्रासै भन्दा पनि है ला मैले काहीँ गल्ती पो गरिरहेको छु कि भनेर उहाँहरू सचेत हुने उचाइ गर्नुहुन्छ. गर्नुहुन्छ एक किसिमको त्रास त भन् त्रास नेगेटिभ रूपमा चाहिँ नलिउँ कि जस्तो लाग्छ. सर एउटा अर्को कुरा छ, सरले यहाँको उद्योगको अथवा यहाँ यहाँभित्र हाम्रो म जिल्लाभित्र पालिकाभित्र उत्पादन हुने कुरा त गर्नुभयो तर हामीसँग त खुला बोर्डर छ र बढी जसो खास गरी बालबालिकालाई लक्षित गरेर आउने चक्लेटहरू मिठाईहरू त्यो केहरू एक दिन एक दुई दिनमै उपयोग गरिसक्नु पर्ने खालका त्यो पाउरोटी के यस्तै सामग्रीहरू आउँछ, त्यसको चाहिँ अनुगमन नियमन कसरी हुने गर्छ त सर? त्यो पनि हुन्छ, जस्तै खुला सिमानाको कारणले अब धेरै चिजहरू आउने रहेछ, अब खानेकुरादेखि लिएर यावत चिजहरू उता सस्तो छ आउँछ. अब यो चाहिँ अब इलिगल्ली नै आउने धेरै त होइन, अब लिगल्ली आउँदा त हामी चेक त्यसमा त क्वालिटी चेक गरेरै आउँछ. यो इलिगल आउने कुरामा चाहिँ अब सबै मिलेर गऱ्यो भने अलिक इफेक्टिभ हुन्थ्यो. अब यो कहाँबाट आउँछ कहाँ पुग्छ, अब यता नाकाबाट आएर पाहाडतिर पुगिरहेको नि हुनसक्छ होइन. अब यस्तो केसमा चाहिँ अब सबैको निकाय लागेर गऱ्यो भने चाहिँ हुन्छ. मैले सोधेको तपाईँहरूको यो जुन खाद्य स्वच्छताको कुरामा विषयमा यो भारतबाट खुला सिमानाका कारणले कुनै पनि चाहे लिगल्ली या इलिगल्ली आउने खाद्य सामग्रीहरू जुन छ त्यो पनि खास गरी बालबालिकाहरूलाई लक्षित गरेर आउने, त्यो सानो सानो चक्लेटका विभिन्न भेराइटिजहरू अरू खाद्य सामग्रीहरू जुन प्याकेटमा बन्द गरेर आउँछन् त्यो सामग्री नियन्त्रण गर्नलाई कतिको चुनौती त्यो चुनौतीपूर्ण छ. हामीले अब जस्तो अब यस्तो चिजहरू चाहिँ ठुल्ठुलो सहरहरूमा भन्दा पनि गाउँ गाउँतिर अलिक चेतना कम भएको ठाउँतिर चाहिँ पाइन्छ. त्यस्तोमा गएको बेला हामीले अब त्यस्तो भेटेको अब त्यो अवश्य पनि तिनीहरूको क्वालिटी एस्योरेन्स त हुन्न होइन. त्यस्तो चिजहरूलाई चाहिँ हामीले
अब जफत गर्ने नष्ट गर्ने चाहिँ गर्छौँ र अब उहाँ त्यो व्यवसायीहरूलाई पनि यसरी नल्याउन होइन लिगल रूपमा कानुनी रूपमै भन्सार तिरेरै ल्याउन चाहिँ हामीले चाहिँ त्यहाँ गएको बेला पसलतिर हामीले व्यवसायीहरूलाई अनुरोध चाहिँ गर्छौँ स्तरहीन सामग्री पनि अब हुन्छ होइन पाइएन गुणस्तर भन्सारमा त चेक हुन्छ नि त चेक हुँदाखेरि अब यो चाहिँ गुणस्तरहीन छ भनेर त्यति बेला फर्काइदिने काम हुन्छ यो हाम्रो नाकामा होइन आयात निर्यात प्रमाणीकरण कार्यालय भन्छ त्यो कार्यालयलाई चाहिँ त्यो चेक गरेर मात्रै अनि भन्सारबाट पास हुन्छ र त्यस्तो तपाईँहरूकै अफिस हाम्रो विभाग मतहत रहेका हाम्रो देशभरि 12 खाद्य आयात निर्यात गुणस्तर प्रमाणिक कार्यालयहरू भन्सारमा हुन्छ उहाँहरूलाई चाहिँ चेक गरेर त्यो चेक गरेर मात्रै अनि चाहिँ त्यो सामानहरू भित्रिन्छ ए त्यस्तो जुन कुरो त अहिलेसम्म यो कुनै खासै जानकारीमै आएको छैन यो कुराहरू किनभने बजारमै तपाईँले गाउँको कुरा गर्नुभयो धनगढीका प्राय किराना पसलहरूमा त्यो सिसी प्लास्टिकमा तिनीहरू चाहिँ अब अवैध खुला सिमाना भएको कारणले चाहिँ सिधै भन्सार नतिरिकन आएको चाहिँ हुनसक्छ त्यो चाहिँ सम्भावना धेरै नै छ त्यो तपाईँहरूको अनुगमनको दायराभित्र अब होइन अनुगमनको दायराभित्र पर्यो तर त्यसलाई अब नियमन भन्दा पनि त्यसलाई नियन्त्रणै गर्नुमा चाहिँ सबभन्दा बेटर हुन्छ त्यसको लागि चाहिँ हामी सबै निकायहरू सचेत भयो भने चाहिँ त्यो नियन्त्रण हुन्छ र आएपछि भन्सारबाट छिरेर अथवा खोला अवैधबाट छिरेर आए पनि त्यो विदेशी अब स्वदेशी नभनिकन खानेकुरा हो भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई चाहिँ कारवाही इग्नोर गर्दैनौँ त्यो खानेकुरो अब विदेशीले इन्डियाबाट आओस् अथवा चाइनाबाट आओस् जहाँबाट आओस् अथवा नेपालमै उत्पादन होस् त्यो गुणस्तर हिँड्छ भने त अब त्यसलाई त कारवाही त हुन्छ गरिरहन्छौँ त्यही त म फेरि पनि मैले प्रश्न गरेँ कारवाही त तपाईँहरूले गरिराख्नु भएको छ भन्नुहुन्छ अनुगमन नियमन सबै गरिराख्नु भएको छ तर हरेक दिन त्यो अटोमा या अर्को सानो गाडीमा प्रत्येक पसलमा धनगढीकै पनि मेन सडककै पसलहरूमा पनि त्यो नियन्त्रण गर्न चाहिँ अब एउटा मात्र निकायले चाहिँ सम्भव छैन त्यो चाहिँ सबै लाग्नु पर्छ बोर्डर कन्ट्रोलमादेखि लिएर होइन बोर्डर भयो बोर्डरबाट भित्र आएपछि गर्ने निकायहरू भयो सबै गरेर सबैले लाग्यो भने मात्रै त्यो चाहिँ कन्ट्रोल हुन्छ तर भित्रै आइसकेपछि कन्ट्रोल गर्ने दायित्व त हाम्रो पनि हो अवैध वैध जसरी आए पनि यो चाहिँ स्वीकार्नुहुन्छ एउटा ठुलो च्यालेन्ज हो ठुलो चुनौती यो अहिले पनि विद्यमान छ यो विद्यमान छ यो खोला सिमानाको कारणले आउने समस्याको चाहिँ यो चुनौती चाहिँ यो हाम्रो धनगढीमा मात्रै होइन नेपालभरि नै चाहिँ हो सरले अघि फेरि एकचोटि म तपाईँले आफैले गाउँको कुरा गर्नुभएको थियो धनगढीमा त यो कैलाली धनगढी कञ्चनपुर महेन्द्रनगर या अलिक ठुलो यहाँको सहरहरू बजारहरूमा त कहिलेकाहीँ तपाईँहरू पुगिहाल्नुहुन्छ होइन बजार अनुभव भइरहेको छ तर हाम्रा त ग्रामीण बजारहरू साना बजारहरू थुप्रै छन् जहाँ सबभन्दा बढी यस्तै सामग्रीहरू हामी यहीँ धनगढीमै कैलाली कञ्चनपुरकै पनि हामी अब गाउँपालिका नगरपालिका गाउँहरू भनौँ न पुग्ने प्रयास चाहिँ गरिरहेको छौँ पुगि पनि राखेका छौँ तर अब जति पुग्नुपर्ने थियो त्यति मात्रामा चाहिँ अब पुग्न सकिरहेको पनि छैन समस्या कहाँ हो त समस्या अब एक त हामीसँग हामी अफिसको संरचनै सानो छ दरबन्दी हामी कम छौँ र त्यो हुँदाखेरि सबैतिर अब सधैँ पुग्न नि भ्याइरहेको चाहिँ छैनौँ जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको सवाल छ तर तपाईँहरू पुग्न पाइराख्नु भएको छैन हाम्रो साधनको कमीले अब सधैँ अब वर्षमा अब वर्षैभरि भन्दा नियमित रूपमा सेड्युल बनाएर पुगिरह हुन्छौँ होइन तर अब सधैँभरि चाहिँ पुगिरहेको छ महिनामा कति पालिकामा तपाईँ व्यक्तिगत रूपमा छ महिनामा अहिलेसम्म त यो यता यो मेन हाइवे र यता यो हुलाकी राजमार्गको एरियातिर चाहिँ पुगेका छौँ
कैलाली र कञ्चनपुरको बेलौरीसम्म त्यहाँसम्म चाहिँ पुगेछ व्यक्तिगत रूपमा अनुगमनको क्रममा अनुगमनको पहाडका जिल्लाहरू पालिकाहरू पहाडका जिल्लाहरूमा यता हाम्रो चिउरे गाउँपालिकाको सिमाना यता फल्टुडेसम्म पुगेका छौँ कैलालीकै अनि पहाडमा त डिभिजन कार्यालयहरूले हेर्ने हुँदा उहाँहरू त बरु पुगि नै रहनु भएको छ समय समयमा प्रत्येक गाउँका गाउँपालिकामा चाहिँ पुगिरहनु भएको छ. अघि हामी यो सुरुवातमै हामीले भन्यौँ अब चाडबाड आइरहेको छ स्वाभाविक रूपले बजार अनुगमन बढ्छ नै बढ्छ. के भन्नुहुन्छ त सर यो चाडबाडमा गरिने अनुगमनको के सन्देश के हुन्छ त? यो हुन त नियमित अनुगमन नै हो यो चाडबाडमा अलिकति बढी भएको हो होइन. अब यस्तो बेला चाहिँ अब यो एक हिसाबले ठिक हो किनभने अब यति बेला अघि भने जस्तै चहलपहल बढी हुने हुनाले अब यति बेला नराम्रो मानसिकताले काम गर्ने त्यस्ता कोही छन् भने उनीहरूले चाहिँ संलग्न हुने सम्भावना भएकोले यो चाहिँ ठिक हो भन्ने चाहिँ हाम्रो धारणा हो. यो जुन अनुगमनको कुरा छ नि सर तपाईँले अघिदेखि हामी जुन अनुगमनको कुरा गरेको थियो यो तपाईँहरूको छट्के अनुगमन टाइपको अनुगमन हुन्छ कि या तपाईँहरू सेड्युलै बनाएर सेड्युल बनाएर अब यो सेड्युलै हुन्छ तर त्यो सेड्युल चाहिँ हामी पब्लिस हुँदैन पब्लिस भयो भने त्यसको मान नै भएन नि. त्यो त ठिक कुरा हो. अनि सेड्युल बनाएर अब अहिले चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हाम्रो खाद्य प्रविधि तथा गुणनियन्त्रण कार्यालय वाणिज्य कार्यालय घरेलु नापतौल हामी मिलेर चाहिँ सेड्युल बनाएर चाहिँ गरिरहेका छौँ. अघि हामी सरले कुरा गर्दै हुनुहुन्थ्यो सुरुमै सरले भन्नुभयो हाम्रो जागरुकता अलिकति बढेको छ भनेर. यो तपाईँको कार्यालयले चाहिँ यो आम उपभोक्ताहरूमा खाद्यको खाद्य सामग्रीको गुणस्तरको बारेमा जागरुक बनाउनको लागि चाहिँ त्यस्ता केही मेसिभ प्रोग्रामहरू नियमित प्रोग्रामहरू केही भइरहेका छन्? मसिमैमा त होइन तर अब स्पेसिफिक रूपले जस्तो टार्गेट गरेर अब कहिले हामी उद्योगिक व्यवसायीहरूलाई दुध व्यवसायी कहिले पानी व्यवसायी कहिले होटल व्यवसायी कहिले उपभोक्ताहरूलाई होइन लाई चाहिँ हामीले लक्षित गरेर त्यस्ता सचेतना कार्यक्रमहरू कहिले हाम्रो यो स्ट्रिट फुड होइन ठेलागाडामा राखेर बेच्ने उहाँहरूलाई लक्षित गरेर कार्यक्रमहरू सचेतनाको कार्यक्रमहरू चाहिँ चलाइरहन्छौँ जस्तो रेगुलरली जस्तो हामीले यो साल त हाम्रो अब सेड्युलमै छ. अब गत सालमा हामीले ठेलामा ठेला अथवा राजमार्ग छेउछाउ बस्ने सानातिना होटल अथवा बेच्नुहुन्छ नि चटपटे अथवा त्यस्तै त्यस्तै त्यस्तो उहाँहरूलाई लक्षित गरेर हामीले लम्की चुहामा गरेका थियौँ होइन. त्यस्तै अरू अरू यता कञ्चनपुरमा हामीले यो होटल व्यवसायीहरूलाई कञ्चनपुर र टिकापुरमा उहाँहरूको उद्योग होटलहरूलाई अनुगमन गरेर त्यो स्तरीकरण पनि गऱ्यौँ. अनि यो स्ट्रिट फुडमै सम्बन्धमै हामीले के कस्तो छ त त्यसको गुणस्तर भनेर त्यो पनि हामीले चाहिँ हेरिरहेथ्यौँ. अब हामी लगभगको कार्यक्रम अन्त्यमा छौँ. त्यसो हो भने सर यसलाई अझ कति अझ बढी प्रभावकारी बनाउन र खास गरी जो अति विपन्न परिवार छन् जसले विपन्नताका कारणले सस्तो मूल्यको सामान किन्न पर्छ र स्वाभाविक रूपले त्यो सामान गुणस्तरमा कमजोर नै हुन्छ भन्दाखेरि जनताको ती व्यक्ति ती परिवार त्यस्ता किसिमका समुदाय र वर्गलाई जागरुक बनाउनको लागि र यो जुन यो खाद्य शुद्धताको स्वच्छताको जुन कुरा छ यसलाई अझ प्रभावकारी बनाउन अझ राम्रो बनाउन चाहिँ तपाईँको व्यक्तिगत अनुभवमा के गर्नुपर्छ त? अहिले जस्तो अब विपन्न वर्ग लक्षित भन्नुभयो नि जस्तो हामी हाम्रो प्र्याक्टिस चाहिँ के छ त अहिले अहिले योभन्दा अगाडि भने हामी आफै सबभन्दा राम्रो हाम्रो सकारात्मक पक्षहरू हामी घरमै पकाएर खान्छौँ जे छ त्यही पकाएर खान्छौँ होइन. अब अहिले अलिक क्रय शक्ति बढेकोले हामी बजारतिर जाने बजारिया खाने कुरा खाने होइन रेस्टुरेन्टतिर गएर खाने गर्छौँ. अब त्यो हामीलाई थाहा हुँदैन गुणस्तर कस्तो हुन्छ मै पनि आफै भरसक चाहिँ घरमै पकाएर खाने
त्यो हुँदाखेरि अब पकाएरै खानु छ भने अब धनीलाई पनि पकाएर खाने, गरिबलाई पनि पकाएर खाने, हुँदा त्यो जतिको स्वस्थ केही हुँदैन। र अर्को कुरो अब बजारमा किन्ने, अब त्यो अब निम्न आयवर्ग भएको मान्छेले किन्न सक्दैनन् भनेर त्यो उसले गर्नुभयो भने किन्नै पर्दैन, नहुने चिज त किन किन्नु त, त्यसमा किन खेर फाल्नु त, होइन? मेरो धारणा चाहिँ त्यो छ। त्यस जस्तो जस्तो आफै अब घरमा आफै बनाउन सकिन्छ भने किन बजारको खाने किन्ने? अब हामीले नकिनी नहुने त थोरै मात्रै चिजहरू नै छ बजारबाट, नुन, तेल, चिनी, यस्तै त हो, अरू त घरमै उत्पादन हुन्छ। सबभन्दा बेटर चाहिँ त्यही हो, मेरो आफ्नो भोगाई र मेरो व्यावहारिक पक्ष म आफै पनि त्यसै गर्छु। र त्यो हुँदाखेरि अब आफ्नो स्वास्थ्यको लागि सबभन्दा राम्रो उपाय त्यही हो, आफैले घरमै मैले यहाँ एउटा ऊ पनि बनाएको छु, अनि यहाँ आफ्नो ऊको लागि अब यो एउटा छाप्न पर्दछ। जस्तो मैले यहाँ कीटनाशक विषादीको उपभोगबाट बच्न आफ्नै बारी आफ्नै बारीमा तरकारी उब्जाउँ, बजारमा तरकारी किन्दा विषादी प्रयोग नभएका बोक्रा ताछेर फाल्नुपर्ने र मौसमी तरकारीहरू किनौँ, होइन? किनेको तरकारीहरूलाई नुन पानी, सोडा पानी, कागती पानीमा केही बेर डुबाएर मात्रै राम्रोसँग धोएर मात्रै उपभोग गरौँ। अब यसको लागि त खर्च लागेन नि त, यो त हाम्रै लागि हो। अब यस्तो सानोतिनो कुराहरूमा ख्याल गऱ्यो भने हामीले अरू केही गर्नै पर्दैन। भनेपछि यो पटकको चाडबाडको मा दिने तपाईँको स्लोगन मध्येको एउटा यो पनि हो, यो पनि आफै आफै बनाऊ, आफै खाऊ सबभन्दा, अनि आफै स्वस्थ बनाऊ, स्वस्थ खानेकुरा खाऊ, आफ्नो स्वास्थ्यमा स्वास्थ्यको ध्यान दिउँ, रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्नुबाटै बचाउँ। यो चाहिँ हामीले तयार पारेका छौँ र यो चाहिँ आम उपभोक्ता र सम्पूर्णलाई यही चाहिँ सन्देश यो आउने चाडपर्वमा चाहिँ यो सन्देश दिन चाहन्छु। हवस्, धन्यवाद छ यहाँको यो प्रयासको लागि, धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सरलाई पनि यहाँ बोलाएर आफ्नो केही कुरा र आम उपभोक्ताको लागि चाहिने कुराहरू, सजगताको लागि, सचेतनाको लागि केही कुरा बोल्न दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। हस् त, आजलाई यो कार्यक्रम यत्तिकै। आदरणीय दर्शकबिन, आज हामीले आम उपभोक्तासँग जोडिएको खाद्यको गुणस्तरको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग वरिष्ठ खाद्य अनुसन्धान अधिकृत तथा खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालय धनगढीका प्रमुख हरेराम प्रधान हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।